मैले प्लेनहरु देखेँ। प्लेन सुहाउँयो Now we're entering the cockpit. आज हामी खाङ लाउती माई सन एन्ड मी चाहिँ एभिएम म्युजियममा आएका छौँ र एभिएम म्युजियमभित्र केही चिजहरू हामी हेर्छौँ, त्यहाँभित्रको अनुभवहरू गर्छौँ के कस्तो छन् त्यो सबै चिजहरू तपाईँहरूलाई हामी देखाउँछौँ। वेलकम ब्याक माई च्यानल साना पर्दा द लेट्स एक्सप्लोर एभिएम म्युजियम, काठमाडौँको एकमात्र एभिएम म्युजियम। यहाँ केटाकेटी खेल्ने प्ले स्टेसनदेखि लिएर यो विशाल एउटा एरोप्लेन छ। एरोप्लेनको चाहिँ यो बडी, यो बडीभित्र के छ अब हामी त्यसको एक्सप्लोर गर्छौँ। उडान कसरी सुरु भयो, त्यो एरोप्लेनको विकास कसरी सुरु भयो, त्यो सबै चिजहरू यहाँ देखाएको रहेछ। अब यो चाहिँ 19 सेप्टेम्बर 1783 मा मङ्स्ट ब्रदर्स ग्लोब यो के भन्छ एरोस्ट्याटिक एक्सपेरिमेन्ट फ्रान्समा भएको रहेछ। यो एउटा भयो। त्यसै गरेर यो अर्को त्योभन्दा पनि अगाडि 1405 मा अर्को भएको रहेछ। गोटिन्जन युनिभर्सिटी लाइब्रेरी जर्मनी भएको रहेछ। त्यसरी नै यो तपाईँको अर्को चाहिँ 1785 मा अर्को भएको रहेछ। यसरी यो खालको चाहिँ हट एरोप्लेन यसरी अर्को स्थिर आविष्कार विभिन्न चरणहरूमा आविष्कार हुँदै आएको उडेनको इतिहास यहाँ लेखेको रहेछ। यहाँ जो चाहिँ अब यहाँ सबै मैले पढिनँ, एक लाइन पढेँ। उडानसँग मान्छे सधैँ मोहित हुँदै आएको छ, तर जस्तै आकाश माथि आदि लेखिएको छ। उड्डयन र विश्व युद्धको बारेमा लेखिएको छ। यस्ता कुराहरू छन् यहाँनिर। महाभारत र रामायणका कथाहरू पनि जोडे जस्तो लाग्छ मलाई। है पुरा आयो फेरि। राइट ब्रदर्स अघिका विमान उडानहरू के विकास भएको रहेछ त राइट ब्रदर्स अघि हेरौँ है त। यो क्लेमेन्ट एडर एभिमो तेस्रोले 1901 देखि 1903 मा गरेको रहेछ। अर्को यहाँ तपाईँ पढ्न सक्नुहुन्छ है, मैले पढिनँ। यस्तो छ फ्लाइट्स बिफोर राइट ब्रदर्सले एरोप्लेनको विकास गर्नु अघि यस्ता विकासहरू भएको रहेछ। वाउ। फर्स्ट अफिसियली रिकगनाइज फ्लाइट 1906 यस्तो थियो। राइट ब्रदर्सले मोडल एयरप्लेन जस्तो बनाएको रहेछ यहाँ है त। वाह ल 1900 1902 1901 1902 1903 प्रोटोटाइप थियो कि यस्ता विभिन्न कालखण्डमा बनिएका एरोप्लेन्सहरू पढ्न सक्नुहुन्छ तपाईँ। फ्युचर एयरप्लेन डिजाइन आफ्टर 20 years यस्तो ककपिट्स अफ कन्कोर्ड एयरप्लेन्स। यो विशाल एयरलाइन्सको बडी तपाईँ देख्दै हुनुहुन्छ। यहाँभित्र के होला भन्ने तपाईँ हामीलाई उत्सुकता लाग्न सक्छ। अब हेरौँ के छ यहाँभित्र है। एरोप्लेन So we are seeing a wooden airplane, a lot of airplanes with propellers. There's also a toy one, a clock one, and a vintage one. There's also a person inside it, and it looks pretty good. This is how, like,
pilots feel when they enter the airplane. There's a lot of buttons, a joystick, and a gas pedal. And no, I think, yeah, this is the gas pedal and this is the brakes. It's pretty hot in here, so yeah, it's pretty good. पाइलट बस्ने ठाउँहरु दुईटा सिट छ पाइलट बस्ने ठाउँहरु एबिएम म्युजियममा आएका भिजिटरहरु क्याप्टन वीर उप्रेती 440-300 एभिएसन म्युजियम काठमाडौँ नेपालको परिकल्पनाकार हुन् जागिरका क्रममा नेपाल भारत इन्डोनेसिया सिङ्गापुर मलेसिया हेरेको छु यहाँ विभिन्न मोडलका एरोप्लेन्सहरु छन् यी एरोप्लेन्सहरुलाई अब यो विभिन्न कालखण्डमा बनाइएका एरोप्लेन्सहरु छन् जुन तपाईले देखिरहनु भएको छ यहाँ हामीले हेर्ने यहाँ अर्को एयर फ्रान्सको एउटा मोडल एरोप्लेन छ मैले समाते र अर्को टर्किस यही टर्किस एरोप्लेन्सलाई नै यो चाहिँ पार्क भएर बसेको थियो त्यसैले नै बिगारेर त्यसैको बडीलाई ल्याएर यहाँ चाहिँ अहिले एभिएम म्युजियम बनाइएको छ So now we have more models of airplanes that are more sharper and have more gooder designs. विभिन्न कम्पनीका एयरलाइन्सहरुको मोडल्सहरु तपाईले देख्दै हुनुहुन्छ चाइना एयरलाइन्स लायन्स अनि सिङ्गापुर एयरलाइन्स है यो मैले सिङ्गापुर एयरलाइन चाहिँ चढेको छु यसको मसँग अनुभव छ सायद थुप्रै अरु एयरलाइन्सहरु छ यहाँ है KLM थुप्रै छ कतार एयरलाइन्स है साउदी अरेबियन थुप्रै एयरलाइन्सको चाहिँ मोडलहरु छ यहाँनिर यो तपाईले देख्न सक्नुहुन्छ As you can see here, we have more airplanes that have Singapore and Syria. There's also a Japanese version, a KLM version, and a Qatar Air version. There's also a Ethiopia one, or as I think, and more. So now we are seeing more and more models of airplanes, but now we are going to this map. In this map, this is a basic model of the aeroplane station. There's a runway in the Tribhuvan Airport. So this is the airplanes and sets, fire training facilities, United Quarter, and more airplanes. Air New Zealand and Martinair Cargo, Saudi Arabian flights, and South African airplane, DVD Bank Investment Management, and a lot. So now we are going to the next area. थुप्रै एयरलाइन्सहरुको मोडल्सहरु देखिसक्नुभयो तपाईले एयर एसिया पनि मैले चढेको अनुभव छ थुप्रै मोडल्सहरु छ साउथ अफ्रिकन यो संसारभरिका करिब सबै एयरलाइन्सको मोडल्सहरु चाहिँ यहाँ उपलब्ध छ है देख्न सक्नुहुन्छ Air Berlin, थुप्रै इतिहाद है इतिहाद छ यहाँ थुप्रै छ भियतनाम एयरलाइन्स हैन सिटी लिंक लगायत यहाँ कयौं एयरलाइन्सहरु छन्
है यो थुप्रै एयरलाइन छ एयर फ्रान्स हैन ओमान एयर है थुप्रै छ थुप्रै एयर एसिया कतार अघि मैले भनिसकेँ हैन गल्फ एयर चाइना एयरलाइन्स गरुड इन्डोनेसिया किङफिसर लगायत एयरलाइन्सहरु छ So now we have the aviation museum. This airplane right now we are standing. We have the Nepal Airlines airplane, the what is it? Himalayan airplanes and another Himalayan airplane. अहिले हामी नेपाल एयरलाइन्स को तपाईं मोडल एरोप्लेन देखिरहनु भएको छ अर्को यहाँ हिमालय एयरलाइन्स पनि रहेछ यो दुईटा एयरलाइन चाहिँ खास गरेर इन्टरनेसनल एयरलाइन्स को रूपमा नेपालमा उड्छन् नेपालमा उडान भर्ने दुईटा इन्टरनेसनल एयरलाइन छ यहाँ अर्को पनि छ यो बुद्धले पनि इन्टरनेसनल एयरलाइन्स भर्छ यो बुद्ध हो यो डोमेस्टिकमा सबैभन्दा चर्चित र यसको एक छत्र शासन छ यसको एक छत्र बुद्ध एयरलाइन्सको नेपालको आकाशमा अथवा नेपालमा भएका चाहिँ एयरलाइन्स कम्पनी मध्ये अग्रणी कम्पनीमा पर्छ हेलिकप्टर Here, I can't really tell which airplanes are these, but they look pretty good. Mostly there are military airplanes and big ones, a lot of big ones. There's more military airplanes. So now this is the Bangladeshian military airplane. This is the mini version of it, and this is the US and Philippine Iraq one in the war. And we have प्रयोग हुने फ्लाइट्सहरुको मोडल्स यहाँ राखिएको छ विभिन्न डिजाइनका जस्तै यहाँ चाहिँ तपाईको साउथ कोरियन सुपरसोनिक रहेछ अहिले खास गरेर युएस र इरान युद्ध हुँदा यस्ता कयौं आधुनिक विमानहरु चाहिँ युद्धमा प्रयोग भएछ तिनीहरु यहाँ मध्ये कति युद्धमा प्रयोग भएको विमानहरु पनि हुन सक्छ त्यसका मोडलहरु पनि हुन सक्छ तपाई देख्न सक्नुहुन्छ यी मोडलहरु Aircraft of Nepal Sky 2017 लेखिएको छ अब यहाँ विभिन्न चाहिँ पिक्चर्सहरु छ नेपाल एयरलाइन्सको यहाँ पनि युद्धमा प्रयोग हुने एयरक्राफ्ट्सहरुकै छ यो ड्रोन हो ड्रोन यो चाहिँ रियल ड्रोन नै मोडल ड्रोन होइन Okay, so now we are moving on to RC controlled airplanes or drones. So as you can see right here, this is a military airplane that is of course RC. A drone that has a camera in it, but these are not RCs, these are models of military airplanes. Now here are jets and jets that are military airplanes. Bro, one has 3 engines. Okay, more and more and more. This was a big one. I think this was used in USA, and again a jet and more. Four engines. Okay, that's pretty strong airplane. But no, we don't only have airplanes. At the last, as you can see, there's a mini tank. There's a mini tank. I don't know why they put it. सबै युद्धमा प्रयोग हुने एयरक्राफ्ट्सहरु मिलिटरी एयरक्राफ्ट्स हुन् जुन चाहिँ पहिलो दोस्रो र अहिले भइरहेको युद्धसम्म प्रयोग भएका छन् कति यसका नयाँ भर्सनहरु आइसकेका छन् ल कस्तो लाग्यो ल भन्नु त राम्रै छ के मन पर्यो तपाईलाई सबैभन्दा के मन पर्यो भन्नु त के मन पर्यो के मनमा के थाहा छैन केही थाहा पाएन कसले ल्याएको यहाँ तपाईलाई आमा कुन चाहिँ छोराछोरी ल्याएको हैन आफै आएको आफै आउनु दुई जना मात्रै तपाई पनि कहाँबाट आउनु तपाई ल भन्नु त कहाँबाट आउनु भो के हेर्न आउनु भएको के हेर्न आउनु भो के हेर्न आउनु भयो रे ए नेपाली भाषा प्लेन हेर्न आउनु भयो
अनि प्लेन चढ्नु भएको छ छैन चढ्नु भएको छ ल्याएपछि त धेरैचोटि चढ्नु भएको छ ए प्लेनमा चढेर आयो होइन यहाँ आज त चढ्नु भयो कि अरू बेला चाहिँ साँच्चैको प्लेन अरू बेला पनि एकचोटि आएर साँच्चैको प्लेन एकचोटि चढ्नु भएको छ दुईचोटि चढ्नु भएको छ तपाईँ कतिचोटि चढ्नु भएको छ ए ल भक्तपुर आउनु भयो है ल धन्यवाद कहाँबाट आएको अरे न ल भन्नु तिम्रो नाम के हो नाम बोल Shena Prajapati. कहाँबाट आयो बजाइहरू हुन् दुईजना बजाइहरू हो अनि बजाएर ल्याउनु भएको कि तिमीले बजाइ लिएर आएको कि बजाइहरू लिएर आउनु भएको कि बजाइहरूले तिमीहरूलाई लिएर आएको मलाई ल्याएको ए कति क्लासमा पढ्छ अब 4मा 4मा जाने अनि तिमीले म्युजियमभित्र के देख्यौ म्युजियम भित्र अनि तिमीलाई मन पर्यो म्युजियम ल तिम्रो स्कुलको नाम के हो नवरत्न लाइफ स्कुल ल अब तिम्रो पालो तिम्रो नाम के हो सिल्सा प्रजापति अनि तिमीलाई मन पर्यो म्युजियम मन पर्यो मन पर्यो ए कति क्लासमा पढ्छौ 3 क्लासमा पुग्यो 3 क्लासमा तिमीलाई बजाइहरूले लिएर आउनु भएको कि तिमीले बजाइहरू लिएर आउनु भएको बजाइहरूले लिएर आउनु भएको ल बजाइहरूलाई धन्यवाद भन्नु न धन्यवाद ल बजाइलाई धन्यवाद भन्नु न धन्यवाद कसलाई धन्यवाद हजुरलाई तपाईलाई म्युजियमको के मन पर्यो म्युजिकको त्यही भित्र के मन पर्यो के देख्नुभयो तपाईँले यो प्लेन उडाउँदाखेरि उडाउन नसकेको अनि कोसँग आउनुभयो तपाईँ नातिनी र आमा दुईजना मात्रै ए नातिनी लिएर आउनु भएको आहा ल अनि कहाँबाट आउनुभएको तिनकुनेबाट आउनु भएको अनि ल नातिनीको नाम के हो अरे ल भन्नु नाम भन्नु त इनाक्षी गजरेल तिमीले के देख्यौ भित्र म्युजियमभित्र के देख्यौ नानीले प्लेन देख्यो है ल